नमस्कार। कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज पनि हामी अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवाद पाठ अन्तर्गत रहेर आज हामी चौथो पाठमा छलफल गरिरहेका छौँ। यसभन्दा अघिल्लो कक्षामा हामीले प्रश्नोत्तरका क्रियाकलापहरू पनि सम्पन्न गरिसकेका छौँ। त्यसैगरी शब्दार्थ अनि वक्ताका भनाइहरू, पठनबोधका क्रियाकलापहरू पनि हामीले अभ्यास गरिसकेका छौँ। अब आज चाहिँ हामी वक्ताका भनाइहरू, कुन वक्ताले कुन भनाइ भनेको, वक्ताका भनाइहरू चिन्ने, प्रश्नोत्तर अभ्यास गर्ने, व्याख्या गर्ने अनि पठनबोध अभ्यासका क्रियाकलापहरू आज हाम्रो कक्षामा रहेका छन्। त तपाईहरू पाठ्यपुस्तक अनि कापी कलम लिएर तयार हुनुहुन्छ होइन त? ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षा सुरु हुन्छ। दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आशयबारे कक्षामा छलफल गर्नुहोस्। आज हामी सबैभन्दा पहिला त छलफलको क्रियाकलाप लिएर उपस्थित भएका छौँ। यहाँ भनाइ प्रस्तुत हुन्छ अनि त्यो भनाइ चिन्ने र त्यो कुन आशय कुन सन्दर्भमा भनिएको छ त्यो कुरा पहिचान गर्नुपर्ने हुन्छ। ल एउटा भनाइ हेर्नुहोस् त। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यहाँ केही भनाइहरू छन्। अब यी भनाइहरूलाई म सरसर्ती यहाँ प्रस्तुत गर्छु अनि तपाईँहरू यी कसका भनाइ होलान् ठम्याउनुहोस् है त। जस्तै हेर्नुहोस् त, खमा परोपकार गर्नु नैतिक कर्तव्य हो। त्यस्तै नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन्। त्यस्तै अर्को, खुसीको अजस्र स्रोत कर्तव्य भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो हो। त्यस्तै राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन। कर्तव्यप्रतिको निष्ठा भक्ति वा उपासनाको सर्वोच्च रूप हो। प्रकृतिको अधिकार खोज्ने ताकत कसैसँग छैन। कसैले प्रकृतिको अधिकार खोजोस् त। ल यी भनाइहरू कसका कसका हुन् तपाईँहरूले आफ्ना पाठ्यपुस्तकमा पनि तपाईँहरूले चिनो लगाइसक्नु भएको हुनसक्छ, अथवा तपाईँहरूले पाठ पढ्दाखेरि अथवा माथिका क्रियाकलापहरू यसभन्दा अघिल्ला कक्षाका क्रियाकलापहरू पनि यससँग सम्बन्धित थिए, त्योबाट पनि तपाईँहरूले पहिचान गर्न सक्नुहुन्छ। निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। ल यो भनाइ कसको हो? तपाईँहरूले ठिक भन्नुभयो। कार्यक्रमको प्रस्तुता अथवा उद्घोषण गर्ने सन्दर्भमा उद्घोषक रमा पन्जियारले अभिव्यक्त गरिएको भनाइ हो यो, होइन त? यसै गरी आशय पनि सँगसँगै तपाईँहरूले खुलाउनु पर्ने हुन्छ है त। त्यस्तै परोपकार गर्नु नैतिक कर्तव्य हो। यो चाहिँ कुन वक्ताको भनाइ हो? त्यहाँ 4 जना वक्ताहरू छन्। के वक्ताहरू छन्? ल भन्नुहोस् त। 4 जना वक्ताहरूको नाम हो चिदानन्द चौधरी, पदम गुप्ता, भरत भण्डारी, श्रुति शाह आदि 4 जना वक्ता रहेका छन्। 4 जना मध्ये कुन चाहिँ वक्ताले प्रस्तुत गरेको भनाइ हो यो? ल भन्नुहोस् त। हो अधिकार भन्दा कर्तव्य ठुलो हुन्छ भन्ने पक्षमा बोल्ने पदम गुप्ताको भनाइ हो। अथवा मानिसलाई उन्नति प्रगतिको कारक तत्त्व चाहिँ के हो? अधिकार नै हो। अधिकार नपाई मान्छेले कर्तव्य पुरा गर्न सक्दैन। त्यसैले कर्तव्य पुरा गर्नका लागि अधिकार नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण अधिकार चाहिँ ठुलो हो भन्ने भनाइका सन्दर्भमा यो पदम गुप्ताको भनाइ हो। आफ्ना तर्कहरू प्रस्तुत गर्ने सन्दर्भमा पदम गुप्ताले यो भनाइ राखेका थिए, होइन त? त्यस्तै नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन्। यो कसको भनाइ होला? ल भन्नुहोस् त। हो यो श्रुति शाहको भनाइ हो। यो चाहिँ कर्तव्य होइन, कर्तव्यभन्दा अधिकार नै ठुलो हुन्छ भन्ने
पक्षमा कर्तव्यभन्दा अधिकार ठुलो हुन्छ भन्ने, अर्थात् यो विषयको चाहिँ विपक्ष, यो पक्ष चाहिँ के को अधिकार ठुलो हुन्छ भन्ने विषयमा सन्दर्भमा श्रुति शाहले आफ्ना भनाइहरू प्रस्तुत गरेकी छन्। त्यस्तै गरी खुसीको अजस्र स्रोत कर्तव्य भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो, यहाँ कर्तव्य नै ठुलो भन्ने भनाइ आएको छ। कसको हो ल भन्नुहोस् त? हो, यो भनाइ चिदानन्द चौधरी हो। खुसीको अजस्र स्रोत, मान्छेले हरेक किसिमका खुसी कर्तव्य पालनाबाटै पाउँछ। त कर्तव्य पालना गरिसकेपछि जुन खुसी हुन्छ त्यसबाट मान्छेले अधिकार प्राप्त गर्छ भन्ने सन्दर्भमा यो भनाइ आएको छ। त्यस्तै अर्को हेर्नुहोस् त, राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन। यो कसको भनाइ होला ल भन्नुहोस्? हो, यो भनाइ विश्वेश्वर प्रसाद कोइरालाको भनाइ हो, जुन भनाइलाई भरत भण्डारीले प्रस्तुत गरेका छन्। अर्थात् भरत भण्डारी कुन पक्षमा बोलिरहेका छन् त? विपक्ष, अर्थात् अधिकार ठुलो हुन्छ, अधिकार प्राप्ति। यहाँ यो अधिकार प्राप्तिको विषयसँग राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्नका लागि अधिकारको आवश्यक हुन्छ भन्ने सन्दर्भमा यी कुराहरू अभिव्यक्त भएका छन्। यो भनाइ अभिव्यक्त भएको छ। त्यस्तै कर्तव्यप्रतिको निष्ठा भक्ति वा उपासनाको सर्वोच्च रूप हो। यो कर्तव्यप्रतिको निष्ठा वा भक्ति चाहिँ उपासनाको सर्वोच्च रूप हो। यो कसको भनाइ हो? यो विवेकानन्दको भनाइ चिदानन्द चौधरीबाट प्रस्तुत भएको छ, होइन? चिदानन्द चौधरी के कुरामा आफ्ना तर्कहरू राख्छन् कि कर्तव्य ठुलो हो भन्ने पक्षमा, यो वादविवादको विषयको पक्षमा, अर्थात् कर्तव्य ठुलो हो भन्ने पक्षमा आफ्ना कुराहरू राख्छन् र त्यही कुरालाई पुष्टि गर्ने सन्दर्भमा कर्तव्यप्रतिको निष्ठा भक्ति वा उपासनाको सर्वोच्च रूप हो भन्ने कुरा चाहिँ विवेकानन्दको भनाइबाट पुष्टि गर्ने सन्दर्भमा यो भनाइ प्रस्तुत भएको हो। त अर्को हेर्नुहोस् त, प्रकृतिको अधिकार खोज्ने ताकत कसैसँग छैन। कसैले प्रकृतिको अधिकार खोज्छोस् त यो भनाइ कसको हो? यो श्रुति शाहको भनाइ हो, होइन त? यो श्रुति शाहको भनाइ हो। त प्रकृतिले आफूले अधिकार प्राप्त गरेको छ र त्यही अधिकार प्राप्त गरेकाले कर्तव्य पनि निर्वाह गरेको छ, निरन्तर रूपमा निर्वाह गरेको छ। त्यो कर्तव्य निर्वाह गरेको कारणले यो प्रकृति सन्तुलित भएको छ। यदि त्यो प्रकृतिसँगको अधिकार कसैले खोज्यो भने त्यसको ताण्डव नृत्य नागरिकहरूले भोग्नुपर्ने कुरा श्रुति शाहले आफ्ना दह्रो तर्कका रूपमा, दृढ तर्कका रूपमा प्रस्तुत गरिएको भनाइ यहाँ प्रस्तुत भएको छ। ल, अब तपाईहरूले यी भनाइ त सुन्नुभयो। अब हामी प्रश्नोत्तरको क्रियाकलाप पनि गर्ने कि अब केही संक्षिप्त प्रश्नहरूको जवाब लेख्नुपर्ने हुन्छ। अब संक्षिप्त प्रश्नको जवाब लेख्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ, होइन? अति छोटो चाहिँ हामीले एउटा वाक्यमा, एक वा दुई वाक्यमा लेख्ने जवाब लेख्थ्यौँ भने यो चाहिँ अलिकति ठुलो किसिमको, अथवा एक दुई वाक्य नभएर 3-4 वाक्यमा, 5-6 वाक्यमा समेत लेख्न सकिने एउटा जवाब हो। त यसले चाहिँ अलिकति तथ्यको प्रस्तुति, वर्णनात्मक र त्यसको विवरण खोजेको हुन्छ संक्षिप्त जवाफले। त त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ 4वटा प्रश्नहरूमा आज हामी छलफल गर्दैछौँ। त पहिलो प्रश्न चाहिँ के छ भने अधिकार ठुलो कि कर्तव्य ठुलो? वादविवादका चिदानन्द चौधरीले कर्तव्य पालनबारे भनेका मुख्य 3वटा भनाइ लेख्नुहोस्। ल, कर्तव्य ठुलो हुन्छ भन्ने उनको चाहिँ भनाइ थियो। यसका सन्दर्भमा के कुराहरू, 3वटा भनाइहरू के रहे होलान् त्यो कुरा हामीले टिपोट गर्नुपर्नेछ, होइन त? अर्थात् उनले प्रस्तुत गरेको विचारहरू, उनका तर्कहरू मध्येबाट हामीले मुख्य विचारहरू खोज्नुपर्नेछ। तपाईहरु खोज्दै गर्नुहोस्, अर्को प्रश्नमा छलफल गरौँ, अनि त्यसपछि उत्तरमाथि पनि, यसको जवाफमाथि पनि छलफल गरौँला। त्यस्तै गरी कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ
वाद विवादका आधारमा लेख्नुहोस्। यहाँ कर्तव्यको विषयलाई पौराणिक ग्रन्थहरूले के भनिएको, कस्तो कुराहरू राखिएको छ, पौराणिक ग्रन्थमा कुन कुन आधारहरू छन्, त्यो कुरा चाहिँ प्रस्तुत गरिएको छ। ती भनाइका आधारमा लेख्नुपर्ने छ। त्यस्तै अधिकारका सन्दर्भमा भरत भण्डारीको भनाइको सार लेख्नुहोस्, निष्कर्ष लेख्नुहोस्, निचोड कुरा के हो लेख्नुहोस्। त्यस्तै श्रुति शाहको भनाइको निष्कर्ष के हो त्यो लेख्नुहोस्। यसरी हामीले 2वटा चाहिँ निष्कर्ष लेख्ने अनि 2वटा चाहिँ अन्य खालका कुराहरू खोज्नुपर्ने छ। ल, पहिलो प्रश्नमाथि छलफल गरौँ है त। पहिलो प्रश्नमा छ अधिकार ठुलो कि कर्तव्य ठुलो? वादविवादका अब यहाँ त यो वादविवादको विषय भयो। यो वादविवादको विषयमध्ये चिदानन्द चौधरीले चाहिँ कर्तव्यको पक्षमा, अर्थात् अधिकार र कर्तव्यमध्ये कर्तव्य चाहिँ ठुलो हुन्छ भन्ने पक्षमा चाहिँ आफ्ना तर्कहरू प्रस्तुत गरेका छन्, होइन त। उनले कस्ता के थियो, उनको भनाइमा के कुरा आएको थियो त? तपाईँले भर्खरै यहाँ पाठ्यपुस्तक पनि पल्टाएर हेर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ के कुराहरू दिएको रहेछ र तपाईँहरूले यसको जवाफको रेखाङ्कन पनि गरिसक्नु भएको छ, होइन त। त्यहाँ के मुख्य 3वटा कुराहरू चाहिँ के छ त भनेदेखि कर्तव्यले मानिसलाई जीवनवादी बन्न अनि मनमा सकारात्मक सोच पैदा गर्न र कर्तव्य पालनको थप ऊर्जा प्रदान गर्न प्रेरित गर्छ भन्ने तर्कहरू चाहिँ प्रस्तुत भएको छ त्यहाँ, होइन त। त्यस्तै यो हामीले सार कुरा खोजेर टिपेका छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, संसारका कैयौँ आदर्श व्यक्ति कर्तव्य पालनको अग्नि परीक्षामा खारिएर खरो उत्रेका र महान बनेका छन्। मानिसहरू त्यसै महान बनेका छैनन्, उनीहरू कर्तव्य पालनको अग्नि परीक्षामा खारिएका छन् भनेर त्यहाँ रामको पुरुषोत्तम, मर्यादा पुरुषोत्तम रामको उदाहरण, वनवास गएको, वनवासबाट फर्केर आउँदा एउटा पुजिने, एउटा सम्माननीय व्यक्तित्व भएर फर्किएको कर्तव्य पालनको कुरालाई त्यहाँ, अथवा कर्तव्य पालनको अग्नि परीक्षामा उत्रिएको कुराहरू प्रस्तुत भएको छ, होइन। त्यस्तै गरी अर्को हेर्नुहोस् त, प्रत्येक व्यक्तिले आफ्नो स्थानबाट कर्तव्य निर्वाह गर्दा समाज सभ्य, शिष्ट, मर्यादित र व्यवस्थित हुन्छ भन्ने तर्कहरू आएको छ। त चिदानन्द चौधरीले भनेका कुराहरूलाई सार रूपमा खोज्दा उनको मुख्य भनाइहरू चाहिँ के हुन् त भन्ने कुराहरू खोज्दा यी 3वटा कुराहरू उल्लेख गर्न सकिन्छ। यसको अर्थ यो मात्रै 3वटा छ भन्ने होइन, मूल रूपमा यी कुराहरू छन्। अन्य कुराहरू पनि रहेका छन्। तपाईँहरूले पनि यसै गरी खोज्नु भएको थियो होला, होइन त। ल, खोज्नु भएको थिएन भने पनि पक्कै पनि यसले तपाईँहरूलाई सघाउ पुग्नेछ। त यो पहिलो प्रश्नको कुरा भयो। अब दोस्रो प्रश्न हेर्नुहोस् त, कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ वाद विवादका आधारमा लेख्नुहोस्। ल, कर्तव्यका आधारमा, कर्तव्य विषयमा हाम्रा पौराणिक ग्रन्थहरूमा के छ त? कर्तव्यको विषयलाई हाम्रा पौराणिक ग्रन्थमा स्पष्टसँग उल्लेख भएको छ। न्यायपूर्ण रूपमा आर्जन गरेको धनबाट पारलौकिक कर्तव्य गर्नुपर्छ भन्ने किसिमको कुरा छ। त्यस्तै आफ्ना हातमा कर्तव्य गर्ने जुन अधिकार छ त्यसलाई इमान्दारपूर्वक गर्नुपर्छ। अनि त्यस्तै आफ्ना माता पिता र गुरुप्रतिको कर्तव्यलाई पनि त्यहाँ उल्लेख गरिएको छ। पौराणिक ग्रन्थमा उल्लेख गरिएको कुरा भनाइमा पनि आएको छ, होइन। त्यहाँ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर यसरी आमा बुवा र गुरुलाई देवताको सरह, देवताको सरह सम्मान गर्नुपर्ने कुरा उल्लेख भएको छ। हाम्रा धर्मग्रन्थहरूमा यी कुराहरू स्पष्टसँग उल्लेख भएको कुरालाई वक्ताले आफ्नो भनाइका रूपमा प्रस्तुत गरेका छन्। अब अर्को तेस्रो प्रश्न हेर्नुहोस् त, अधिकारका सन्दर्भमा भरत भण्डारीको भनाइको सार लेख्नुहोस्। भरत भण्डारीले पनि के कुराहरू राखेका छन्? उनले भरत भण्डारी चाहिँ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्दाखेरि चाहिँ उनी चाहिँ कर्तव्यभन्दा अधिकार ठुलो हुन्छ। कर्तव्य पुरा गर्नका लागि पनि अधिकार प्राप्त नभइकन हुँदैन। अधिकार प्राप्त नभएको व्यक्तिले कर्तव्य पनि निर्वाह गर्न सक्दैन भन्ने सन्दर्भका कुराहरू आएका छन्। त उनका कुराहरूको सार कुरा के रहेछ त? एकचोटि हेर्नुहोस् त,
कर्तव्यभन्दा अधिकार ठुलो हुन्छ। मानिसका न्यूनतम आवश्यकता पुरा गर्नका लागि पनि अधिकार चाहिन्छ। अधिकार प्राप्तिका लागि त्यसैले त विभिन्न देशमा आन्दोलनहरू भएका छन् र तिनले सकारात्मक परिवर्तन पनि ल्याएका छन्। बाल अधिकार, मानव अधिकार, श्रमिक अधिकार, महिला अधिकार जस्ता अधिकारका क्षेत्र व्यापक छन्। ती अधिकारहरू मान्छेले न्यायपूर्ण सङ्घर्ष गरेर, आन्दोलन गरेर प्राप्त गरेका हुन्। त यसरी आएका परिवर्तनहरू सकारात्मक पनि छन्। मान्छेले अधिकार बिना कर्तव्य पुरा गर्न सक्दैन भन्ने चाहिँ भरत भण्डारीको भनाइ हो, होइन त? त्यस्तै अब अर्को चौथो प्रश्न रहेको छ। त चौथो प्रश्नको रूपमा रहेको छ, श्रुति शाहको भनाइको सार लेख्नुहोस्। यस्तै गरी श्रुति शाहका विचारहरू चाहिँ के पक्षमा छ? हो, श्रुति शाह चाहिँ उनी अधिकारभन्दा के को पक्षमा? कर्तव्य को कुराहरू कर्तव्यभन्दा अधिकार ठुलो हुन्छ। जसले अधिकार प्राप्त गरेको छ उसले कर्तव्य पनि पालना गर्न सक्छ। कर्तव्य पालनाका लागि मान्छेले अधिकार प्राप्तिका ठुला ठुला लडाइँ लडेका छन्। त्यस्ता लडाइँले मुलुकलाई समृद्ध पनि बनाएको छ। नागरिक आन्दोलनबाट स्थापित वर्तमान नेपालको संविधानमा पनि मौलिक हक र अधिकारको व्यवस्था भएको छ। त्यो पनि आन्दोलनकै परिणाम हो। प्रकृतिसँग असीमित अधिकार छ र आफ्नो कर्तव्य पालन गरिरहेकै छ। त्यसैले अधिकार अपरिहार्य कुरा हो। अधिकार नभई कर्तव्य पालना गर्न सकिँदैन। अधिकार भन्दा कर्तव्यभन्दा अधिकार चाहिँ ठुलो हुन्छ। कर्तव्य पुरा गर्नका लागि, कर्तव्य पालन गर्नका लागि त मान्छेलाई सबैभन्दा पहिला त अधिकार चाहिन्छ। अधिकार भनेको काम गर्ने अनुमति हो। अनुमति नभइकन मान्छेले काम गर्न सक्दैन भन्ने सन्दर्भका कुराहरू श्रुति शाहले चाहिँ अभिव्यक्त गरेकी छन्। त यी प्रश्नहरूको जवाब तपाईहरूले अब लेख्नु नै भए पनि होला, नलेखेको भए पनि अब तपाईहरूलाई पक्कै पनि सजिलो हुनेछ। त हामी अब अर्को क्रियाकलापतिर लागौँ। तपाईहरूको कुरा पनि मैले सुनिरहेकै छु। अब हामी यति बेलासम्म हामीले वक्ताका भनाइहरू पहिचान गर्ने काम गऱ्यौँ अनि संक्षिप्त प्रश्नोत्तर लेख्ने काम पनि गऱ्यौँ। अबको क्रियाकलापमा भने हामी व्याख्याका कुराहरू अगाडि बढाउँछौँ। त भन्नुहोस् त, यहाँ व्याख्या गर्नुपर्ने पनि छ, होइन? यहाँ जस्तो नमुनाका लागि दुईवटा हरफहरू, दुईवटा भनाइहरू यहाँ राखिएको छ। अब यसलाई कसरी व्याख्या गर्ने? व्याख्या गर्ने कुरा त हामीले अघिल्ला पाठहरूमा पनि भनिसकेका छौँ। सम्झिनुहोस् त, एकपटक व्याख्या गर्दा के गर्नुपर्छ अरे? व्याख्या कस्तो संरचनामा लेख्ने हो? व्याख्या गर्दा तीनवटा खण्ड अथवा तीनवटा आन्तरिक संरचनालाई सम्झने। हामीले यसलाई अनुच्छेदकै रूपमा परिवर्तन गर्न पनि सक्छौँ, होइन? एउटै अनुच्छेदभित्र राख्यौँ भने पनि तीनवटा संरचना हुन्छ भन्यौँ। पहिलोमा के हुन्छ? पहिलो खण्डमा पहिलो खण्डमा त्यो विषयवस्तु, जुन विषयवस्तु दिएको छ, जुन हरफ छ, त्यसको मर्म, आशय त्यो व्याख्या गर्नुभन्दा पहिला व्याख्या गर्ने मान्छेले राम्रोसँग बुझेको हुनुपर्छ। जति बेलासँग भनाइको आशय, भनाइको मर्म, भनाइको भावना बुझ्न सकिँदैन त्यसको व्याख्या गर्न सकिँदैन। त व्याख्या भनेकै के हो? त व्याख्या भनेको मुख्य भनाइको विस्तृत वर्णन गर्नु हो, अर्थात् वर्णन गर्ने काम हो। वर्णन गर्दा त्यसभित्र, त्यो सूत्रात्मक कथनभित्र धेरै कुराहरू लुकेका हुन्छन्। ती लुकेका कुराहरूलाई अर्थ स्पष्ट हुने गरी, बुझिने गरी खुलस्त पारेर लेख्ने काम नै के हो? व्याख्या हो। त व्याख्या गर्दाखेरि दोस्रो अनुच्छेदमा चाहिँ हामी के गर्छौँ? दोस्रो संरचना, दोस्रो खण्डमा चाहिँ भने दोस्रो खण्डमा दिएको त्यो सूत्रात्मक कथनको, महत्त्वपूर्ण सारगर्भित भनाइको, महत्त्वपूर्ण भनाइको त्यो आशयलाई स्पष्ट हुने गरी उदाहरणहरू समेत राखेर प्रष्ट हुने गरी हामी लेख्छौँ, त्यसको वर्णन गर्छौँ, त्यसको विवरण प्रस्तुत गर्छौँ। त्यो नै व्याख्या खण्ड हो। मुख्य व्याख्या खण्ड भनेकै दोस्रो खण्ड हो। अनि त्यसपछि गएर पहिलो र दोस्रो खण्डमा आएका कुराहरूको सार कुरा, निष्कर्षका कुराहरू हामीले अन्तिम खण्डमा राख्ने गर्छौँ। यसरी ल, त्यसो भएदेखि एउटा
यहाँ दिएको हामी सबै त यहाँ अहिले गर्न भ्याउँदैनौँ होला। त्यसैले एउटा चाहिँ नमुनाको रूपमा हामी अहिले यहाँ व्याख्याको नमुना प्रस्तुत गर्छौँ। ल, तपाईँहरूले भने जस्तै ककै गरी हेरौँ त। कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्व सफल परीक्षण हुन्छ। यहाँ व्याख्या गर्नुपर्ने अर्को पनि हरफ दिएको छ। अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो। खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। प्रष्ट कुराहरू छ, यहाँ बुझिहाल्नु भएको छ होइन त। ल, त्यसो भएदेखि अब हामी कको कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ भन्ने यो भनाइ, यो सारगर्भित भनाइको हामी यहाँ व्याख्या गर्दैछौँ। त मैले अघि नै भने व्याख्या गर्दा पहिलो खण्डमा वा पहिलो अनुच्छेदमा यो हरफले भन्न खोजेको आशय के हो त्यसलाई संक्षेपमा चिनाइन्छ होइन त। जस्तै प्रस्तुत हरफ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वादविवाद शीर्षकबाट झिकिएको हो। यो सारगर्भित भनाइ चिदानन्द चौधरीले अधिकारभन्दा कर्तव्य महान हुन्छ भन्ने सन्दर्भमा अभिव्यक्त गरेका हुन्। वास्तवमा व्यक्तिको व्यक्तित्व कर्तव्यको कसीमा घोटिँदा मात्र खारिन्छ र निखारिन्छ। व्यक्तिलाई सफलतातिर लैजाने अचुक माध्यम नै कर्तव्य हो। यो चाहिँ हामीले परिचय खण्डमा पहिलो खण्डमा राख्यौँ। त अब त्यसपछि गएर दोस्रोमा हामीले अब यसको व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ, यसको वर्णन गर्छौँ। व्यक्तिको व्यक्तित्वको मापन बाहिरी रूप र सौन्दर्यले मात्र हुने होइन। उसको व्यक्तित्वको मापन त उसको चरित्र र उसले गरेको कर्तव्य पालनबाट झल्किन्छ। कर्तव्यले नै मानिसलाई जीवनवादी बन्न, मनमा सकारात्मक सोच पैदा गर्न उत्प्रेरित गर्छ। संसारका कैयौँ आदर्श व्यक्ति कर्तव्य पालनको अग्नि परीक्षामा खारिएर खरो उत्रेका र महान बनेका अनेकौँ उदाहरण पाइन्छन्। पिताप्रतिको कर्तव्य पालनका सन्दर्भमा जब राम वनवास जान तयार भए र गए, उनी मर्यादा पुरुषोत्तम बने र भगवानका रूपमा पुजिए। त उनलाई भगवानको रूपमा पुजिनुको एउटा कारण के रहेछ त आफ्नो कर्तव्यको पालना रहेछ। यो भनाइलाई हामीले यसरी उदाहरणसहित पुष्टि गरेका छौँ र यसको वर्णन गरेका छौँ। त्यस्तै सुकरातले पनि सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक जस्तो विष हाँसी हाँसी पिइदिए। संसारमा दुःख के हो र यसबाट मानव जातिले कसरी मुक्ति पाउँछ भन्ने रहस्यको खोजी गर्दा गर्दै गौतम बुद्ध पारिवारिक माया र मोहको घेरा नागेर भिक्षु बने। त यसरी यी कुराहरू चाहिँ हामी व्याख्यामा उदाहरणसहित प्रस्तुत गर्न सक्छौँ। त्यस्तै अब निष्कर्षका रूपमा हामी यसरी यसलाई टुङ्ग्याउनेतिर लाग्छौँ। यसरी मानव जीवनमा अधिकारभन्दा कर्तव्य ठुलो देखिन्छ। आफ्नो कर्तव्य पुरा गर्ने मान्छेलाई अधिकारले पनि स्वागत गरिरहेको हुन्छ। सारा व्यक्तिको महानता कर्तव्यकै आलोकमा प्रज्वलित भएको देखिन्छ। भनिन्छ अधिकारको कुराले मात्र चिउरा भिज्दैन, चिउरा भिजाउन कर्तव्यको रस नै जरुरी हुन्छ। तसर्थ कर्तव्यप्रतिको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ भन्ने चिदानन्द चौधरीको भनाइ सार्थक देखिन्छ। यसरी हामी निष्कर्षमा यो निष्कर्ष खण्ड प्रस्तुत गर्न सक्छौँ। त अब अघि दिएको दोस्रो ख नम्बरमा राखिएको अभ्यास चाहिँ यसै आधारमा तपाईँहरू पनि लेखिहेर्नुहोस् न है। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। त हामीले अहिले यत्तिका बेर छलफल गऱ्यौँ। यी कुराहरू छलफल गर्दा तपाईँहरूलाई अब के कुरा छुट्याउन सजिलो भएको छ भने अधिकार र कर्तव्यका बिचमा के भिन्नता रहेछ भन्ने कुरा अब तपाईँहरूको जिज्ञासा मेटियो होला। तपाईँहरू अधिकार र कर्तव्यका बिचमा के भिन्नता रहेछन् एक दुईवटा बुँदा बनाउनुहोस् त, कोर्नुहोस् त। तपाईँहरू पनि कोर्नुहोस् है त। ल, अधिकार र कर्तव्यमा भिन्नता देखाउनुहोस्। हामीले अधिकारका पक्षमा भनिएका भनाइहरू पनि सुन्यौँ,
कर्तव्यका पक्षमा कर्तव्यलाई ठुलो मानेर भनिएका भनाइहरू पनि सुन्यौँ। अब तपाईँको विचारमा एउटा बिम्ब अर्थात् यो भनाइले तपाईँलाई एउटा निष्कर्षमा पुर्याएको छ। त्यसैले यो अधिकार र कर्तव्यका बिचमा के भिन्नताहरू छन् होला? ल भन्नुहोस् त। यसलाई 1, 2, 3 गरेर 3वटा बुँदामा देखाउनु पर्यो भने कसरी देखाउन सकिन्छ? के भन्न सकिन्छ? हो, जस्तै कतिपय अधिकार मानिसले जन्मसिद्ध प्राप्त गर्छ। बढ्ने, जन्मने, बढ्ने, हुर्कने, खाने, पिउने, सुत्ने जस्ता कुराहरू उसका जन्मसिद्ध अधिकार हुन् भने कुनै चाहिँ अधिकार मानिसले पछि प्राप्त गर्छ, होइन? त्यसैले अब पछि प्राप्त गर्ने अब जुन अधिकार हो त्यसका लागि चाहिँ मान्छेले के गर्नुपर्छ? कर्तव्य पुरा गर्नुपर्छ। त्यसैले कर्तव्य चाहिँ मान्छेले आफैबाट निश्चित, मान्छेको विवेकबाट, मान्छेको सोचबाट, मान्छेको भावनाबाट विकसित हुने कुरा रहेछ। कर्तव्य मान्छेको चरित्र पक्षसँग सम्बन्धित रहेछ, चारित्रिक पक्षसँग सम्बन्धित हुँदो रहेछ, होइन त? कर्तव्य चाहिँ मानिसले आफूले पालना गरेको कर्तव्य मान्छेले महसुस गर्दो रहेछ। त्यसैले यो भावनासँग, विचारसँग, चरित्रसँग चाहिँ जोडिएको हुँदो रहेछ, होइन त? अब हामीले यो कुरा बुझ्यौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, कतिपय अधिकार अरूबाट पनि प्राप्त हुन्छ भने कर्तव्य चाहिँ अरूबाट प्राप्त हुन सक्दैन। कर्तव्य मान्छेले आफै चाहिँ पुरा गर्नुपर्छ, होइन? त्यस्तै अर्को हेर्नुहोस् त, अधिकार मानिसले विभिन्न माध्यमबाट प्राप्त गर्छ भने कर्तव्य चाहिँ उद्बुद्ध चेतना हो। यो चेतनासँग, भावनासँग, विचारसँग, वैचारिक पक्षसँग चाहिँ यसको नाता सम्बन्ध छ। त अधिकार वृक्ष जस्तै हो, हाँगा फल, हाँगा पात, जरा सबैले ढाकिएको एउटा वृक्ष जस्तै हो, सम्बन्धित हो भने कर्तव्य चाहिँ त्यसमा लाग्ने फल जस्तै हो। अब यसरी अधिकार र कर्तव्यका बिचमा हामी भिन्नता देख्न सक्छौँ। यस्ता अनेकौँ भिन्नताहरू छन्। यो मैले नमुनाका लागि तपाईँहरूलाई छलफल गर्नका लागि, बहस गर्नका लागि र केही टिपोट गर्नका लागि सहयोग पुग्छ भन्ने उद्देश्यले यी बुँदाहरू तयार पारेको हुँ। तपाईँहरू पनि यस्तै अन्य कुराहरू टिपेर कक्षामा वा साथीभाइसँग पनि छलफल गर्नुहोस् न, है त? अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब चाहिँ हामी पठनबोधको क्रियाकलापतिर लाग्दैछौँ। त हामी पढेर कतिको बुझ्छौँ, होइन त? यहाँ एउटा अनुच्छेद छ। यो अनुच्छेदमा चाहिँ भाषिक संरचनासँग सम्बन्धित प्रश्नहरू पनि छन् यो अनुच्छेदमा। त्यस्तै गरी सामान्य विषयवस्तुसँग सम्बन्धित कुराहरू पनि छन्। अब यिनै कुराहरूमा आधारित भएर अबको छलफल अगाडि बढाउँ र यो पहिला त यो अनुच्छेद नै पढौँ र बुझिने गरी यसमा भएका कुराहरू, विषयवस्तुहरू, भाषाका कुराहरू, भाषिक संरचनाका कुराहरू पनि याद गर्दै पढौँ, है त? आफ्नो जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने घाँस, बाँस, कपास समेत परिपूर्ति गर्न नसकेको अवस्था नै गरिबी हो। गरिबीले नागरिकको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पहुँच, अवसर, सहभागिता, न्यून आय आर्जन, रोजगारी र उत्पादनशीलताको कमी हुँदा जीवनयापनमा कठिनाई सिर्जना गरेको हुन्छ। गरिबीका कारण व्यक्ति राष्ट्रको सबै खालका अवसरमा सहभागी हुन नपाउँदा विकासको मूल प्रवाहबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। विश्वमा दिन प्रतिदिन गरिबीको समस्या बढ्दै गएको छ। मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्यधिक देखिने गरेको छ। गरिबी बढ्नका कारणमा अशिक्षा, जनसङ्ख्या वृद्धि दरको उच्चता, बेरोजगारी, न्यून आर्थिक वृद्धि दर हुन्। त्यस्तै परनिर्भरता, असन्तुलित विकास, कृषिको व्यावसायिकरणमा अभाव, असमानता, असुरक्षा, साधन स्रोतको असन्तुलित वितरण आदि कारणले गरिबी बढाउन मद्दत पुर्याउँछ। तपाईहरू पढ्दै हुनुहुन्छ र बुझ्दै पनि हुनुहुन्छ, होइन त? अब यसको बाँकी अंश पुरा गरौँ। नेपालमा पनि यिनै कारणले गर्दा गरिबीको समस्या
ज्वलन्त बनेको देखिन्छ। गरिबी निवारणका लागि सर्वप्रथम सर्वेक्षण मार्फत गरिब घर परिवार पहिचान गरी विवरण अद्यावधिक गर्नुपर्छ। तत्पश्चात मात्र रोजगार तथा स्वरोजगारमूलक सिप विकास तालिम तथा शिक्षा कार्यक्रम सञ्चालनबाट पनि गरिबी निवारण गर्न सकिन्छ। गरिबी न्यूनीकरण भौगोलिक, लैङ्गिक, सामाजिक समूहबीच अन्तर सम्बन्धित भएकाले यसका लागि सरकारी, सहकारी, सामुदायिक, निजी र गैर सरकारी क्षेत्र एवं विकास साझेदारको एकीकृत समन्वयात्मक भूमिका अपरिहार्य हुन्छ। ल, अब यो अनुच्छेद तपाईँहरूले पढ्नुभयो। अब यसमा केही प्रश्नहरू छन्। ल, यी प्रश्नको जवाफ पनि तपाईँहरू टिप्पणी गर्नुहोस् है। त यहाँ प्रश्नहरू छन्। गरिबी भन्नाले के बुझिन्छ? गरिबी किन बढ्छ? गरिबी निवारणका लागि कुन कुन किसिमका कार्य गर्न सकिन्छ? नेपालमा गरिबी निवारणमा कसको भूमिका अपरिहार्य छ? ल, यी भए विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू। यी प्रश्नको जवाब खोजौँ पहिला, त्यसपछि भाषिक संरचनासँग सम्बन्धित क्रियाकलाप गरौँला। हुन त? ल, अब त्यसो भए हेर्नुहोस् त, यो पहिलो प्रश्नको जवाब खोज्नुभयो। के हो त पहिलो प्रश्नको जवाब? हो, आफ्नो जीवन निर्वाह गर्नका लागि आवश्यक पर्ने घाँस, बाँस, कपास समेत परिपूर्ति गर्न नसकेको अवस्था नै गरिबी हो भन्ने बुझिन्छ। अब त्यस्तै गरी अर्को प्रश्न थियो, गरिबी किन बढ्छ? है, महत्त्वपूर्ण प्रश्न छ। अशिक्षा, जनसङ्ख्या वृद्धि दरको उच्चता, बेरोजगारी, न्यून आर्थिक वृद्धि दरका कारणले गरिबी बढ्छ। त्यस्तै परनिर्भरता, असन्तुलित विकास, कृषिको व्यावसायिकरणमा अभाव, असमानता, असुरक्षा, साधन स्रोतको असन्तुलित वितरणका कारणले पनि के हुन्छ? जनसङ्ख्या बढ्ने गर्छ। अब यो गरिबी बढ्ने कारणहरू हामीले पहिचान गऱ्यौँ। अब तेस्रो प्रश्न छ, गरिबी निवारणका लागि कुन कुन किसिमका कार्य गर्न सकिन्छ? हो, यो अनुच्छेदमै आधारित भएर हामीले यो प्रश्नको जवाब दिनुपर्छ। तपाईँले खोजी पनि सक्नुभएको छ। रोजगार तथा स्वरोजगारमूलक सिप विकास तालिम तथा शिक्षा कार्यक्रम सञ्चालन, त्यस्तै आत्मनिर्भरता, सन्तुलित विकास, कृषिको व्यावसायीकरण, समानता, सुरक्षा, साधन स्रोतको सन्तुलित वितरण जस्ता क्रियाकलापहरू, कार्यक्रमहरू नै के हुन्? गरिबी निवारणका कार्यहरू हुन्, होइन त? अब त्यस्तै अर्को प्रश्न थियो एउटा, नेपालमा गरिबी निवारणमा कसको भूमिका अपरिहार्य छ? हो, कसको भनेर दिएको छ त्यहाँ। अब नेपालमा गरिबी निवारणमा सरकारी, सहकारी, सामुदायिक, निजी, गैर सरकारी क्षेत्र र साझेदारको एकीकृत समन्वयात्मक भूमिका चाहिँ अपरिहार्य हुन्छ भनेर, अपरिहार्य भनेको नभई नहुने कुरा, अति आवश्यकलाई अपरिहार्य भनिन्छ। ल, यसरी यी चारवटा विषयवस्तुसँग सम्बन्धित प्रश्नको जवाब पनि खोज्यौँ हामीले। अब भाषिक संरचनासँग सम्बन्धित प्रश्न छ है त। जस्तै हेर्नुहोस् त, अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस्। हो, अब सम्झाउनु पर्ने हो तपाईँले कि काल र यसका पक्षहरू अज्ञात पक्षमा कस्तो हुन्छ, कसरी बदल्ने। एउटा पहिला त वर्तमान कालको आधार वाक्य पहिचान गर्नु पर्यो। त्यस्तै अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। अनि अर्को, मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्याधिक देखिने गरेको छ भन्ने जुन वाक्य छ, यसमा त्रुटि भएको छ। यहाँ कुन कुन स्थानमा त्रुटि भएको छ त्यो पहिचान गरेर लेख्नुपर्ने छ। ल, अब त्यसो भए तपाईँहरूले यो वाक्य खोज्नुभयो। हेर्नुहोस् त, अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिप्नुहोस् भनेको थियो। गरिबी निवारण लक्षित कार्यक्रम तर्जुमा गर्नु उपयुक्त हुन्छ भन्ने यो एउटा वर्तमान कालको वाक्य हो। अब यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। भूतकालमा हुन्छ अज्ञात पक्ष, होइन त? त्यसैले
गरिबी निवारण लक्षित कार्यक्रम तर्जुमा गर्नु उपयुक्त भएछ हुन्छको भएछ क्रियापद परिवर्तन गर्दा यो अज्ञात पक्षमा परिवर्तन भयो। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ अर्को भनेको छ अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी अर्को त्यस्तै वर्तमान कालमा प्रयोग भएको वाक्य टिप्नु पर्यो होइन। अनि त्यसलाई के गर्नु पर्यो, अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। ल अब यो चाहिँ अब यसमा वर्तमान कालको वाक्य के हुनसक्छ, गरिबी निवारणका लागि सर्वप्रथम सर्वेक्षण मार्फत गरिब घर परिवार पहिचान गरी विवरण अद्यावधि गर्नुपर्छ भन्ने यो चाहिँ वर्तमान कालको वाक्य हो। अब अभ्यस्तमा लैजाँदा गर्नु पर्थ्यो हुन्थ्यो जस्तो क्रियापद प्रयोग गर्नुपर्छ। त्यसैले अब यहाँ गर्नुपर्छको गर्नु पर्थ्यो गरिदियो भने के हुन्छ, अभ्यस्तभूत हुन्छ होइन त। त्यस्तै अब एउटा प्रश्न बाँकी छ होइन त यसमा। ल हेर्नुहोस्, मानव विकास सूचाङ्कका, यहाँ सूचाङ्कका छुट्टै आएको छ, यो छुट्टिन्छ त हो, विभक्तिका चिन्हहरू त जोडेर लेख्ने चलन छ। त्यसैले यहाँ सूचाङ्कका जोड्नुपर्ने भयो। अनि आधारमा हेर्दा यो पनि विभक्तिमा विभक्ति छ, अब यसलाई जोड्नुपर्ने भयो। अब त्यस्तै गरिबी को पनि के हुन्छ, जोडिन्छ हो। यो यसरी लेखेपछि मात्रै यो वाक्य चाहिँ शुद्ध हुन्छ। अब तल हेर्नुहोस् त, यहाँ यसरी लेख्नुपर्ने भयो, मानव विकास सूचाङ्कका आधारमा हेर्दा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा गरिबीको प्रभाव अत्याधिक देखिने गरेको छ। ल यसरी हेर्नुहोस् त, यहाँ मा पनि जोडियो, का पनि जोडियो, को पनि यसरी जोडियो। यसरी हामीले यहाँ अहिले के बुझ्यौँ भने विभक्तिका चिन्हहरू जोडेर लेख्नुपर्छ, पदयोग हुनुपर्छ होइन त। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी यी भाषिक संरचना र वर्ण विन्यासका सन्दर्भमा छलफल त गर्दै थियौँ। यसमा हाम्रो जिज्ञासा अझै बढेको छ। पक्कै पनि यो अझ हामीले सिक्नुपर्ने कुराहरू रहेको हुनसक्छ। आजको समय यहीँ सकिएको छ। आज सक्रिय हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।